मम देखाउँछु एकचोटि यहाँ हेर्नुहुन्छ दर्शक आदर दर्शकबिन यसमा पुण्यजी जब अहिले हिरासत गइरहेको बेलामा अहिले चाहिँ ज्वालाजीले पनि उहाँ पुण्यजी एमसिसीको विरोधमा उत्रेका पुण्य गौतमलाई हिजो रिहा गरिएन अहिले बुझेको त अवतर व्यवहारको मुद्दा नै चलाएर तिन दिनको म्याद थपेको रहेछ उहाँको तुरन्त रिहाई होस् उहाँले कुनै अपराध गरेको होइन देशको पक्षमा बोलेको भनेर चाहिँ ज्वालाजीले भनिराख्नु भएको छ हो यो ज्वालाजीले यो भनिराख्नु भएको छ र एमसिसीको विरोधमा उठेका पुण्य गौतम हिजो रिहा गरिएनन् र अहिले बुझेको त अभद्र व्यवहार मुद्दा चलाइएको थियो तिन दिन म्याद थपिरहेको छ यहाँलाई तुरन्त रिहाई गरियोस् कुनै अपराध गरेको छैन देशको पक्षमा बोलेको हो भनेर उहाँले गर्नुभएको छ र उहाँले यो गरिसकेपछि तपाईँको विमल पन्तजी भन्ने हुनुहुन्छ जो उहाँ यो हाम्रो के संस्था भन्ने छ यो एउटा के भनेछ उहाँले उहाँले चाहिँ तपाईँको यसरी लेख्नु भएको छ कि जहिले पनि आन्दोलनमा जाने भान्ने अनि रवि दाईको आन्दोलनमा पनि यसको कारणले गर्दा दुईजना भाइ र एकजना आमाको हात भाँचिएको थियो आन्दोलन देख्नै नहुने जहाँ पनि जाने बिचबिचमा हल्ला गर्ने आन्दोलनको मोर्चा केही कसरी गर्ने हो केही थाहा छैन बोल्ने र हल्ला गर्ने आन्दोलन भान्ने रवि दाईको न्यायको आन्दोलनमा 50 साथीहरू घाइते बनाउने यही मान्छे हो र यो आन्दोलनमा आयो भनेर धेरै साथीहरू रिसाएका छन् आन्दोलन कसरी गरिन्छ केका लागि गरिन्छ मुद्दा के हो बोल्ने के हो तयारी कसरी गरिन्छ आन्दोलनको मूल मुद्दा के हो बोल्ने के हो नबोल्ने के हो युट्युब देख्नै नहुने कुदेर जाने बोल्ने आन्दोलन कसरी गरेको हो आधिकारिक धारणा के हो केही थाहा हुँदैन बिचमा गऱ्यो हल्ला गर्ने मात्र काम गरेको छ यो पुण्य गौतमले भनेर विमल पन्त भाइले भनेका छन् र उहाँलाई नि म एउटा चुनौती दिन चाहन्छु र भन्न चाहन्छु जुन पुण्य दाईले उठाएको माग छ एमसिसीकै विषयमा उठाउनु भएको हो एमसिसीकै कुरो हो र घातक सम्झौता हो पास हुनु हुँदैन भन्ने कुराहरू हो र उहाँले अब जुन विरोध गर्नुभएको छ जुन एउटा यो तरिकाले भन्नुभएको छ अब त्यो भन्नालाई उहाँ पनि कुनै हो र उहाँ पनि एउटा कुनै सरकारको मान्छे त्यो विमल पन्तजीले व्यक्तिगत रिसिपी साध्नको लागि अहिले चाहिँ जुन चाहिँ देशको इस्युमा बोलेको पुण्य गौतम अहिले यही बोल्दा देशको इस्युमा बोलिरहेको पुण्य गौतम यही विषयले गर्दा अहिले हिरासतमा हुनुहुन्छ यो विषयलाई लिएर उहाँले व्यक्तिगत पर्सनली एट्याक गरेर अहिले चाहिँ यसरी पुण्यजीपट्टि उहाँले यो एक किसिमको चाहिँ प्रहार गरे हो प्रहार गरे हो उहाँले चाहिँ आक्रोश पोख्नु भएको छ र उहाँको त केही बिगार्नु भएको छैन उहाँको मामापट्टिको आमापट्टिको छामापट्टिको घरपट्टिको कसै बिगारेको पनि होइन केही गरेको पनि होइन यो राष्ट्रकै इस्यु हो र एउटा जनताको आवाज हो युवाहरूको आवाज हो 3 करोड जनताको आवाज उठाएर एमसिसी पास हुनु हुँदैन भनेर तपाईँको एउटा राष्ट्र जोगाउनुपर्छ नेपाल जोगाउनुपर्छ भन्ने एउटा दायित्व जुन बोक्नु भएको थियो र उहाँले आफ्नो स्वास्थ्यको पनि प्रभाव नगरिकन राष्ट्रको निमित्त मलाई जेल हालिन्छ भने पनि हालियोस् भनेर उहाँले एउटा जुन आग्रस रूपमा आन्दोलनलाई सफलता पार्नुभयो र त्यसपछि नेपाल प्रहरीले पक्राउ गरेर उहाँलाई हिरासतमा लगेपछि अरू सबै छुटेका छन् र उहाँलाई विभिन्न यस्तै वामपन्थी टोलीहरूले विभिन्न राजनीति गरेर विभिन्न तपाईँको केसहरू थपेर अनि विभिन्न राजनीति गरेर चाहिँ भित्रभित्रै घोटाला गरेर जुन उहाँलाई अहिलेसम्म पनि रिहाई गरिएको छैन र उहाँ तपाईँको 3 दिनदेखि हिरासतमा अनसन बस्नुभएको छ उहाँको स्वास्थ्य अवस्था नाजुक भइसकेको छ र आज मानव अधिकार कर्मीको टोली पनि गएर उहाँको विषयमा सबै ऊ वकालत गरेको छ त्यो भएको भएर पनि पुलिस प्रशासन किन यस्तो निर्दय बनेको होइन एउटा राष्ट्रको छोरो एउटा भोलि एउटा राष्ट्रको नेतृत्व गर्ने एउटा जनताको आवाज बोकेको एउटा सबैलाई न्याय दिएर अहिलेसम्म धेरैलाई न्याय दिलाउनु भएको छ धेरै पीडितहरूलाई मलम लगाउनु भएको छ धेरैले राहत वितरण गर्नुभएको छ धेरै पीडितहरूको उद्धार गर्नुभएको छ के अब यो देशमा राम्रो काम गर्ने मान्छेलाई यस्तै यो हिरासतमा लिने हो त तपाईँको यो सरकारले के हेरेको नेपाल प्रहरीले के हेरेको यो प्रशासन कस्तो प्रशासन हो कानुन कस्तो कानुन हो त्यो भएको भएर यसमा हामी चुप लागेर बस्दैनौँ अब यसको विषयमा हामी अब भोलि पनि अब रिहाई हुन्छ भन्ने किसिमको जानकारी हामीलाई आएको छ र भोलि रिहाई भएन भने कडाभन्दा कडा आन्दोलन हामी गर्न तयार छौँ भने चाहिँ पुण्यजी अहिले हिरासतमा हुँदाखेरि केही व्यक्तिहरू रमाइरहेको अवस्था छ खुसी छ उहाँहरू ताली बजाउनु भएको छ जो अब पुण्य गौतमले गरेका राम्रा कामको दुश्मनीहरू राम्रो काम गरेको देख्न नसक्ने राष्ट्रको विषयमा बोलेको हुन नसक्ने उहाँहरूले खानुभयो होला एमसिसीबाट 2-4 पैसा डलरमा बिक्नेहरू होइन 2-4 पैसा पार्टीको खाने अब कता कताबाट आउँछ पैसा खाने होइन अब तपाईँको यताउता गर्ने अब जुन बिकी बिकाउ एउटा नेताको झोले बनेर कार्यकर्ता बनेर भित्रभित्र कमिसन लिने पैसा बिठो ल्याउने अनि त्यो भएको भएर पनि उहाँहरू खुसी भएको अवस्था छ अहिले त्यो भएको भएर अब उहाँहरूले जुन कुरा काट्दै हिँड्नु भएको छ जुन अभद्र व्यवहार गर्नुभएको छ त्यो भएको भएर उहाँले यस्तो गर्नु हुँदैन भोलि पनि उहाँलाई फेरि यो बापत अभद्र व्यवहारको केस हामी पनि लगाउन सक्छौँ फेरि भोलि बाहिर पुण्यजी निक्लिसकेपछि फेरि उहाँले पनि त विचार गर्दा हुन्छ किनभने त कसले हाम्रो यो विमल पन्तजीले विचार गर्दा हुन्छ किनभने भोलि उहाँ पनि कुनै दुधले धुवाएको नुहाएको मान्छे होइन होइन दुधै दुधको उसमा पौडी खेले मान्छे तपाईँले चाहिँ विमल पन्तको नाम लिँदाखेरि तपाईँलाई आएर त ठोक्ला नि त फेरि
किन ठोक्ने मलाई मैले उहाँको के बिगारेको छु र हामी डराउँदैन कसैले ठोक्दैमा कसैले भन्दैमा हामी डराउने मान्छे होइन कानुन छ यो कानुन छ यो देशमा र हामी तपाईको सत्यताको लागि जे गर्न परोस् लडाई गर्न परोस् युद्ध गर्न परोस् हामी पछाडी हट्नेवाला छैनौ यति पुण्य गप्तौलाई निकालिएन भने हामी कडा बन्द कडा आन्दोलन गर्छौ कोही पीडामा भयो भनेर कोही पनि खिसी खिसी हान्नु पर्दैन थुतुनु बेगार्न पर्दैन भोलि त उहाँलाई पनि पर्ने कुरा हो त्यो पछि पुण्य दाई त्यहाँ बेहोस भएर ढल्नुभयो एकछिन फेरि एकछिन पछि होसमा आउनुभयो जुन तिन दिनदेखि एउटा जनताको निमित्त राष्ट्रको निमित्त भन्दै उहाँले मलाई एउटा देशको सच्चा आवाज उठाउँदा पनि मलाई हिरासतमा लियो र मलाई रातिकरण भयो भन्दै उहाँले एउटा पीडा पनि व्यक्त गर्नुभयो स्टुडियो कार्यालयमा ल्याइसकेपछि र म पनि त्यहाँ थोरै छलफल मेरो त्यहाँ भयो र भइसकेपछि त्यहाँबाट म फेरि यता स्टुडियो कार्यालयमा रिटर्न आएर त्यहाँ हामी एक डेढ घन्टा जति बस्यौँ र पुण्य दाईले पनि त्यहाँ राखिएको थियो त्यसपछि हामीले नमस्कार आदरणीय दर्शक पनि यहाँले फ्रेममा देखिसक्नुभयो नेपाली चाली भनेर चिनेका तिलक कार्की चाहिँ यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ हजुर धेरै धेरै धन्यवाद एसबीजी तिलक कार्कीजी यतिखेर पुण्यजी कहाँ हुनुहुन्छ भन्नुहोस् त सिधा यतिखेर पुण्यजी तिनकुने प्रहरी चौकीको हिरासतमा हुनुहुन्छ भन्नाले उहाँले एमसिसीको विषयमा अरूले जसरी विरोध जनाएको हुनाले उहाँलाई हिरासतमा राखिएको हो त्यही हो उहाँले एउटा चाहिँ एमसिसी पास गर्नु हुँदैन यो बुदा एकदम घातक हो यो एउटा जनतालाई हानिकारक छ देशलाई हानिकारक छ भनेर जुन उहाँले आवाज उठाउनु भयो र जुन माइती घरमा उहाँले आवाज बुलन्द गर्दै गर्दा नेपाल प्रहरीले उहाँलाई पक्राउ गरेर तिन कुनै हिरासतमा लगेर राखिएको छ र आज तिन दिन भइसक्यो र तिन दिनदेखि उहाँले केही खानुभएको छैन उहाँको अनसन छ र अनसन सुरु गर्नुभएको छ तिन दिनबाट केही पनि खानुभएको छैन पानी पनि मुखमा परेको छैन र तपाईँको उहाँको स्वास्थ्य अवस्था पनि बिग्रिँदै गएको अवस्था छ उहाँ ढल एक दुईचोटि त आज दिउँसै पनि ढलिसक्नुभयो र यसमा अहिले मानव अधिकार कर्मीले पनि चासो व्यक्त गरेका छन् र नेपाल प्रहरीले देखेको नदेखाइ सुनेको नसुने गरेर अलिकति दमन गरेको अवस्था छ र यसमा अलिकति मलाई पनि धेरै दुःख लाग्यो भनेपछि अब पुण्यजीहरू जस्तो हिरासतमा रहिरहेको अवस्थामा के भनेपछि एमसिसी पास हुने भयो अब एमसिसी त जहाँसम्म पास नहोला जस्तो कन्डिसन छ जहाँसम्म हुँदैन नै अब यहाँ त तपाईँको अब त्यत्तिकै कहाँ पास गर्न सक्छन् र भोलि यिनीहरूलाई जनताले त ठिक गरिहाल्छन् अब जुन शेरबहादुर देउवाको टोलीहरू छ यिनीहरूले पास गर्नै पर्छ भनेर लागि परेका थिए थिए तर त्यसमा माधव नेपाल पक्षबाट पनि पास हुनु हुँदैन र पुष्पकमल दाल प्रचण्ड माओवादीबाट पनि यो पास गर्न हुँदैन भनिसकेपछि अनि अब हाम्रो फातिमाजी जुन एमसिसीको उपाध्यक्ष हुनुहुन्छ उहाँसँग पनि पटक पटक यहाँ मिटिङ बस्यो वार्ता भयो र भइसकेपछि उहाँ आफ्नो देश फर्किसक्नु भएको छ र उहाँ पनि पहिला नेपालमै नेपाली नै हो उहाँ त्यो भएको भएर पनि उहाँले पनि अब पास गर्नलाई म नेपाली नै हो मेरो घर यता मामा घर मेरो यता अर्घाखाँचीमा हो त्यो भएको भएर पनि उहाँले अब घातक नै हो भने पास गर्नु हुँदैन भन्ने तरिकाले के रहेछ पुरा नाम के रहेछ फातिमा सुमार ए अनि अब के अरे तपाईँ हुन्छ यो जोग जोग भन्नु होला होइन जोग जोग होइन फातिमा सुमार नै उहाँको नाम हो त्यो यस्तो हो होइन अर्घाखाँची नेपालको हो नेपालकै हो उहाँले नेपालकै हो उहाँ पहिलो बाल्यकालमै अमेरिका गएर उतैको नागरिक भएर उहाँको ड्याडी मम्मीहरूले बाल्यकालमै सानै छँदाखेरि अमेरिका लिएर जानुभएको हो र पछि उहाँको बसेर उहाँकै अमेरिकाको हुनुभयो पहिला उहाँ इन्डियन हो भनेर धेरैले दावी गर्दा मैले उहाँलाई देख्ने बित्तिकै उहाँ नेपाली नै हुनुपर्छ भन्ने मैले सोचेको थिएँ र उहाँ नेपाली नै हो अब अहिले चाहिँ तपाईँले हातमा के के डाटा लिएर बस्नुभएको छ होइन अहिले मेरो यहाँ छ ज्वाला सङ्ग्रौलाजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु के भन्नुभएको छ देखाइदिनुहोस् यहाँ म देखाउँछु एकचोटि यहाँ हेर्नुहुन्छ दर्शकहरू आदर दर्शकबिन यसमा पुण्यजी जब अहिले हिरासत गइरहेको बेलामा अहिले चाहिँ ज्वालाजीले पनि उहाँ पुण्यजी एमसिसीको विरोधमा उत्रिएका पुण्य गौतमलाई हिजो रिहा गरिएन अहिले बुझेको त अवतर व्यवहारको मुद्दा नै चलाएर तिन दिनको म्याद थपेको रहेछ उहाँको तुरन्त रिहाइ होस् उहाँले कुनै अपराध गरेको होइन देशको पक्षमा बोलेको भनेर चाहिँ ज्वालाजीले भनिराख्नु भएको छ हो यो ज्वालाजीले यो भनिराख्नु भएको छ र एमसिसीको विरोधमा उत्रिएका पुण्य गौतम हिजो रिहा गरिएनन् र अहिले बुझेको त अवत्र व्यवहार मुद्दा चलाइएको थियो तिन दिन म्याद थपिरहेको छ यहाँलाई तुरन्त रिहाइ गरियोस् कुनै अपराध गरेको छैन देशको पक्षमा बोलेको हो भनेर उहाँले गर्नुभएको छ र उहाँले यो गरिसकेपछि तपाईँको विमल पन्तजी भन्ने हुनुहुन्छ जो उहाँ यो हाम्रो के संस्था भन्ने छ यो एउटा के भनेछ उहाँले उहाँले चाहिँ तपाईँको यसरी लेख्नु भएको छ कि जहिले पनि आन्दोलनमा जाने भान्ने अनि रवि दाईको आन्दोलनमा पनि यसको कारणले गर्दा दुईजना भाइ र एकजना आमाको हात भाँचिएको थियो आन्दोलन देख्नै नहुने जहाँ पनि जाने बिचबिचमा हल्ला गर्ने आन्दोलनको मोर्चा केही कसरी गर्ने हो केही थाहा छैन बोल्ने र हल्ला गर्ने आन्दोलन भान्ने रवि दाईको न्यायको आन्दोलनमा 50 जना साथीहरू घाइते बनाउने यही मान्छे हो र यो आन्दोलनमा आएर
आयो भनेर धेरै साथीहरू रिसाएका छन्। आन्दोलन कसरी गरिन्छ, केका लागि गरिन्छ, मुद्दा के हो, बोल्ने के हो, तयारी कसरी गरिन्छ, आन्दोलनको मूल मुद्दा के हो, बोल्ने के हो, नबोल्ने के हो, युट्युब देख्नै नहुने, कुदेर जाने, बोल्ने, आन्दोलन कसरी गरेको हो, आधारिक आधिकारिक धारणा के हो, केही थाहा हुँदैन, बिचमा गऱ्यो हल्ला गर्ने मात्र काम गरेको छ यो पुण्य गौतमले भनेर विमल पन्त भाइले भनेका छन्। र उहाँलाई नि म एउटा चुनौती दिन चाहन्छु र भन्न चाहन्छु, जुन पुण्य दाइले उठाएको माग छ, एमसिसीकै विषयमा उठाउनु भएको हो, एमसिसीकै कुरो हो र घातक सम्झौता हो, पास हुनु हुँदैन भन्ने कुराहरू हो, र उहाँले अब जुन विरोध गर्नुभएको छ, जुन एउटा त्यो तरिकाले भन्नुभएको छ, अब त्यो भन्नलाई उहाँ पनि कुनै हो र उहाँ पनि एउटा कुनै सरकारको मान्छे। त्यो विमल पन्तजीले व्यक्तिगत रिसिपी साध्नको लागि अहिले चाहिँ जुन चाहिँ देशको इस्युमा बोलेको पुण्य गौतम, अहिले यही बोल्दा देशको इस्युमा बोलिरहेको पुण्य गौतम, यही विषयले गर्दा अहिले हिरासतमा हुनुहुन्छ। यो विषयलाई लिएर उहाँले व्यक्तिगत पर्सनली एट्याक गरेर अहिले चाहिँ यसरी पुण्यजीप्रति उहाँले यो एक किसिमको चाहिँ प्रहार गरे हो, प्रहार गरे हो, उहाँले चाहिँ आक्रोश पोख्नु भएको छ र उहाँको त केही बिगार्नु भएको छैन, उहाँको मामापट्टिको, आमापट्टिको, छामापट्टिको, घरपट्टिको कसै बिगारेको पनि होइन, केही गरेको पनि होइन, यो राष्ट्रकै इस्यु हो र एउटा जनताको आवाज हो, युवाहरूको आवाज हो, 3 करोड जनताको आवाज उठाएर एमसिसी पास हुनु हुँदैन भनेर तपाईँको एउटा राष्ट्र जोगाउनुपर्छ, नेपाल जोगाउनुपर्छ भन्ने एउटा दायित्व जुन बोक्नु भएको थियो र उहाँले आफ्नो स्वास्थ्यको पनि प्रभाव नगरिकन राष्ट्रको निमित्त मलाई जेल हालिन्छ भने पनि हालियोस् भनेर उहाँले एउटा जुन आग्रस रूपमा आन्दोलनलाई सफलता पार्नुभयो र त्यसपछि नेपाल प्रहरीले पक्राउ गरेर उहाँलाई हिरासतमा लगेपछि अरू सबै छुटेका छन् र उहाँलाई विभिन्न यस्तै वामपन्थी टोलीहरूले विभिन्न राजनीति गरेर विभिन्न तपाईँको केसहरू थपेर अनि विभिन्न राजनीति गरेर चाहिँ भित्रभित्रै घोटाला गरेर जुन उहाँलाई अहिलेसम्म पनि रिहाई गरिएको छैन र उहाँ तपाईँको 3 दिनदेखि हिरासतमा अनसन बस्नुभएको छ, उहाँको स्वास्थ्य अवस्था नाजुक भइसकेको छ र आज मानव अधिकार कर्मीको टोली पनि गएर उहाँको विषयमा सबै वकालत गरेको छ, त्यो भएको भएर पनि पुलिस प्रशासन किन यस्तो निर्दय बनेको होइन, एउटा राष्ट्रको छोरो, एउटा भोलि एउटा राष्ट्रको नेतृत्व गर्ने, एउटा जनताको आवाज बोकेको, एउटा सबैलाई न्याय दिएर अहिलेसम्म धेरैलाई न्याय दिलाउनु भएको छ, धेरै पीडितहरूलाई मलम लगाउनु भएको छ, धेरैलाई राहत वितरण गर्नुभएको छ, धेरै पीडितहरूको उद्धार गर्नुभएको छ, के अब यो देशमा राम्रो काम गर्ने मान्छेलाई यस्तै यो हिरासतमा लिने हो त तपाईँको? यो सरकारले के हेरेको, नेपाल प्रहरीले के हेरेको, यो प्रशासन कस्तो प्रशासन हो, कानुन कस्तो कानुन हो, त्यो भएको भएर यसमा हामी चुप लागेर बस्दैनौँ। अब यसको विषयमा हामी अब भोलि पनि अब रिहाई हुन्छ भन्ने किसिमको जानकारी हामीलाई आएको छ र भोलि रिहाई भएन भने कडाभन्दा कडा आन्दोलन हामी गर्न तयार छौँ। भने चाहिँ पुण्यजी अहिले हिरासतमा हुँदाखेरि केही व्यक्ति रमाइरहेको अवस्था छ, खुसी छ, उहाँहरू ताली बजाउनु भएको छ, जो अब पुण्य गौतमले गरेका राम्रा कामको दुश्मनीहरू, राम्रो काम गरेको देख्न नसक्ने, राष्ट्रको विषयमा बोलेको हुन नसक्ने, उहाँहरूले खानुभयो होला एमसिसीबाट 2-4 पैसा डलरमा बिक्नेहरू होइन, 2-4 पैसा पार्टीको खाने, अब कता कताबाट आउँछ पैसा खाने होइन, अब तपाईँको यताउता गर्ने, अब जुन बिकी बिकाउ एउटा नेताको झोले बनेर कार्यकर्ता बनेर भित्रभित्र कमिसन लिने, पैसा बिठो ल्याउने, अनि त्यो भएको भएर पनि उहाँहरू खुसी भएको अवस्था छ अहिले, त्यो भएको भएर अब उहाँहरूले जुन कुरा काट्दै हिँड्नु भएको छ, जुन अभद्र व्यवहार गर्नुभएको छ, त्यो भएको भएर उहाँले यस्तो गर्नु हुँदैन, भोलि पनि उहाँलाई फेरि यो बापत अभद्र व्यवहारको केस हामी पनि लगाउन सक्छौँ, फेरि भोलि बाहिर पुण्यजी निक्लिसकेपछि फेरि उहाँले पनि त्यो विचार गर्दा हुन्छ, किनभने त्यो कसले हाम्रो यो विमल पन्तजीले विचार गर्दा हुन्छ, किनभने भोलि उहाँ पनि कुनै दुधले धुवाएको नुहाएको मान्छे होइन, होइन दुधै दुधको उसमा पौडी खेले मान्छे, तपाईँले चाहिँ विमल पन्तको नाम लिँदाखेरि तपाईँलाई आएर त ठोक्ला नि त फेरि किन ठोक्ने मलाई, मैले उहाँको के बिगारेको छु र हामी डराउँदैनौँ, कसैले ठोक्दैमा कसैले भन्दैमा हामी डराउने मान्छे होइन, कानुन छ यो देशमा र हामी तपाईँको सत्यताको लागि जे गर्न परोस्, लडाइँ गर्न परोस्, युद्ध गर्न परोस्, हामी पछाडि हट्नेवाला छैनौँ, हामी देशकै नेतृत्व उठाएर हिँडेका छौँ, जनताकै आवाज उठाएर हामी कुनै आफ्नो व्यक्तिगत स्वार्थमा गरेको कुराहरू होइन। एउटा कुरा, यो देश त सबै नेपालीको होला, जसरी एमसिसीको विषयमा पुण्यजी यति धेरै बोल्नु र फेरि हिरासत मात्रै हिरासतमा उहाँ नै जानु, पुण्यजी नबोल्दै पनि हुन्थेन र अहिले त किनभने पुण्यजी हिरासतमा हुँदाखेरि मान्छे खुसी भइरहेको अवस्था छ, भनेपछि नबोल्दै पनि हुन्थे नि होइन? यस्तो हो तपाईँको, अब कति मान्छे राम्रा हुन्छन् कति नराम्रा हुन्छन्, किनभने तपाईँको यस्तो हो नि त, अब तपाईँको 1-2 जना अब शत्रुहरू त सबैको हुन्छ नि, तपाईँको 1-2 जना शत्रुहरू खुसी भए भन्दैमा देशकै एउटा 3 करोड जनताको माया त छ नि, 3 करोड जनताले त साथ त दिएका छन्, भोलि हामी अगाडि बढाउँछौँ र यति पुण्य गौतमलाई निकालिएन भने हामी कडाभन्दा कडा आन्दोलन गर्छौँ भनेर पनि भनेको अवस्था छ, जनताको माया छ, किनभने 2-4 जना भ्याकुताहरू उफ्रिन्छन् कराउँछन्, किनभने भ्याकुताहरू जति उफ्रिए पनि रुक चढ्न त सक्दैनन्, त्यो भएर डा गर्नु त स्वाभाविक हो, किनभने यो देशमा भ्रष्ट धेरै छन्, लुटेर
धेरै छन्, चोर धेरै छन्, जम्मै चुस्न पल्केकाहरू छन्, देश बेचेर खाएका छन्, राष्ट्र चुसेर खाएका छन्, अपराधीहरू धेरै छन्, बलात्कारीहरू धेरै छन्, शोषण गर्नेहरू धेरै छन्। त्यो कारणले गर्दा पनि त तपाईँको राम्रो कुरा गर्नेलाई त अब रिस त गरिहाल्छन् होइन। त्यो पनि हामी सबै सामना गरेरै हामी अगाडि बढ्छौँ भनेपछि बढ्छौँ त्यो कुरा। अनि त्यो भएको भएर पनि तपाईँको उहाँले त अब त्यो उठाउनै पर्ने मागो उठाउनु भएको छ, किनभने हामी अब यत्रो घातक एमसिसी पास गर्ने भन्दा हामी टुलु टुलु हेरेर चुपचाप मुख बन्द गरेर त बस्न त सक्दैनौँ होइन। त्यो भएको भएर पनि हामी जुटेरै हामी अगाडि बढेको हो र हामी अझै पनि हामी एकजुट भएर अगाडि त बढ्छौँ। पर्सनल इस्युहरू जेसुकै भए पनि पुण्यजीलाई कतिपयले मान्छेले मन पनि नपराउन सक्छ, यो त्यो व्यक्तिको चाहिँ एउटा मौलिक अधिकार हो, उसको एउटा चाहिँ पर्सनल कुरा हो, त्यो पुण्यजीलाई मन नपराउन पनि सक्छ। तर अब यो यो एमसिसीको विषय भनेको राष्ट्रिय विषय हो भन्न लाग्छ होइन। यो एमसिसी पास भयो भने यस्तो हुन्छ भनेर चाहिँ अहिले धेरै मान्छेहरू चाहिँ अब भनौँ न जनताहरू सडकमा आइरहेको अवस्थामा पनि भनेपछि यस्तो विषयमा जुन चाहिँ राष्ट्रिय विषयमा एमसिसीको विषयमा पुण्यजी बोल्यो भनेर चाहिँ अहिले हिरासत गएको अवस्थामा यो रमाउने मान्छेहरूलाई तपाईँले के भन्नुहुन्छ? अब यो रमाउने मान्छेहरूलाई त म के भन्छु भन्दाखेरि अब किनीहरूलाई अब किन रमाइरहेका छन्, अब किन खुसी भइरहेका छन्, एउटा दुःखद कुरो छ। एउटा राष्ट्रको निमित्त एमसिसी पास हुनु हुँदैन भन्दा मान्छे जेलमा उहाँ कठघर जिन्दगी बिताइरहेका छन्। अब तपाईँको अब त्यो माइती घरमा पनि पुलिसले व्यापक हातपात गरेको छ होइन, लट्ठी पर्साएको छ र अहिले तिन दिन अनसनमा बस्दा स्वास्थ्य अवस्था गुर्जिएको छ। गर्दाखेरि उहाँहरू खुसीले ताली बजाउनु भएको छ, ठिक भयो भन्नुभएको छ, तर त्यो रिटर्न हुन्छ भोलि तपाईँको उहाँलाई पनि त त्यो आउँछ त। उहाँलाई पनि हिजो पुलिसले डम्की ड्याम हानेको मैले त्यहाँ देखेकै थिएँ, उहाँको त टाउको भत्काउने बेला होइन। त्यो भएको भएर पनि त्यो पालो आउँछ र भोलि उहाँको पनि त्यो पालो आउँछ, किनभने उहाँ कोही पनि खुसी हुँदा नहुन्छ, कसैले अप्ठ्यारो परो, कोही पीडामा भयो भनेर कोही पनि खिची खिची हान्नु पर्दैन, थुतुनु बेगार्न पर्दैन, भोलि त उहाँलाई पनि पर्ने कुरा हो त्यो। ज्वालाजीले जसरी स्टार्टसम्म लेखेर पुण्यजीको समर्थन र पुण्यजीको रिहाईको एउटा चाहिँ आवाज उठाउँदा तपाईँलाई कस्तो लाग्यो? मलाई त खुसी लाग्छ, किनभने शर्मिलाजीहरू भने अब पहिला ज्वालाजी के अरे शर्मिलाजी भन्दा हो ज्वालाजी, अनि हाम्रो शर्मिलाजीहरू पनि हुनुहुन्छ, शर्मिलाजीहरू पनि आज त्यहाँ भेटघाट गर्न जानुभयो, स्टुडियो साहबसँग पनि कुरा गर्नुभयो, यता अदालतमा पनि गएर वकिलहरूसँग कुरा गर्नुभयो भनेपछि उहाँ अब हाम्रो सरस्वती काप्रेहरू सबै एउटा हाम्रोले सपोर्टेड गर्नुभएको छ, जो होइन उहाँहरूलाई पढ्दा पनि हामीले गर्छौँ। त्यसपछि तपाईँको अब ज्वाला सङ्ग्रामलाजीलाई पनि मैले दिउँसो त्यहाँ आज वकिल कार्यालयमा पनि उहाँलाई मैले भेटेको थिएँ। त्यो भएको भएर पुण्यदायीप्रति उहाँले पहिलेदेखि पनि गर्नुभएको छ र उहाँले एकदम राम्रो एउटा हामीलाई समर्थन गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँले गरेकोमा मलाई खुसी लागेको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने कसैले अप्ठ्यारो पर्दा कोही खिस्सी र हाँस्ने होइन, भोलि उहाँहरू पनि जेलमा पर्नुहुन्छ, त्यतिखेर हामीले पनि गएर सहयोग उहाँलाई गर्नुपर्छ भनेपछि मानवता भइसकेपछि कुनै यहाँ यो भन्छन् नि तपाईँको रावणको शासन उयो होइन, यो अहिले आएर तपाईँको यो युवाको नेतृत्व, यो कलियुगको नेतृत्व, यो अहिले आएर यो टेक्नोलोजीको दुनियाँमा अबको भनेको कुन तरिकाले जानुपर्ने भन्ने कुरा हो र मान्छेहरू त्यसरी खिसी उडाउनु पर्ने हो जस्तो मलाई लाग्दैन। आज भेट्नुभयो तपाईँले पुण्यजीलाई? हजुर भेटेँ। कतिखेर कति बजी भेट्नुभयो? मैले त्यस्तै एक बजीतिर भेटेको थिएँ। कहाँनिर भेट्नुभयो? पहिला मैले त्यही जिल्ला अब उसमा ल्याएर चाहिँ त्यो जिल्ला वकिलको कार्यालयमा जो स्टुडियो कार्यालय अगाडि अनि सरकारी वकिल कार्यालय पहिला सुरुमा सरकारी वकिल कार्यालय पारिपट्टि ल्याएको रहेछन् अनि म त्यहाँ गएँ। गइसकेपछि पुण्यदाई त्यहाँ बिहोस भएर ढल्नुभयो एकछिन, फेरि एकछिन पछि होसमा आउनुभयो। जुन तिन दिनदेखि एउटा जनताको निमित्त राष्ट्रको निमित्त भन्दै उहाँले मलाई एउटा देशको सच्चा आवाज उठाउँदा पनि मलाई हिरासतमा लिइयो र मलाई राजनीतिकरण भयो भन्दै उहाँले एउटा पीडा पनि व्यक्त गर्नुभयो र उहाँलाई अब केही नखानु भएको हुनाले तिन दिनबाट अनसनमा हुनुहुन्छ र चक्कर चलेर त्यहाँ ढल्नुभएको थियो र एकछिनमा फेरि उहाँ उठ्नुभयो। त्यसपछि म त्यहाँ जाँदै थिएँ अनि म त्यहाँ पुगिसकेपछि उहाँहरूलाई यता स्टुडियो कार्यालयमा ल्याइसकेपछि म पनि त्यहाँ थोरै छलफल मेरो त्यहाँ भयो र भइसकेपछि त्यहाँबाट म फेरि यता स्टुडियो कार्यालयमा रिटर्न आएर त्यहाँ हामी एक डेढ घन्टा जति बस्यौँ र पुण्य दाईले पनि त्यहाँ राखिएको थियो। त्यसपछि हामीले स्टुडियो साहबलाई गएर भेट्यौँ। स्टुडियो साहबलाई भेटिसकेपछि उहाँले आज उहाँ छुट्नुहुन्छ, अब केही धरोटीहरू खुलाइदिन्छु म भनेर फाइलहरू मगाउनु भयो र फाइलहरू त्यहाँ पुगिसकेको थियो र आज रिहा हुनुहुन्छ, आज निस्किनुहुन्छ भनेको फेरि तपाईँको यता वकिल कार्यालयबाट फेरि थप पढाइ गरेर वकिल कार्यालयबाट जुन म्याद थपिएको थियो उहाँहरूले चाहिँ आज हुँदैन भनेर उहाँहरू नमानिसकेपछि प्रहरीले फेरि उहाँहरूलाई उता हिरासत माथिकै पावर रहेछ, माथिकै पावर, यो माफियाहरूकै पावर हो, यो भ्रष्ट माथिको पावरमा त फेरि उहाँको चाहिँ अब हुन्छ नि अब माधव कुमार नेपाल चाहिँ उहाँको त झन् अत्यन्तै उहाँको चाहिँ एउटा लिडर हुनुहुन्छ उहाँको, भनेपछि यो कसरी सम्भव भयो त माथिबाट?
अब मलाई के लाग्छ भन्दा अब यो अब धेरै माथि पनि कुरा त पुया छैन किनभने माथि तपाईको जस्तै यो कुराहरुलाई गलर माधव नेपाल कहाँ पनि हामी गा हैनौ किनभने तपाईको अब साधारण कुराहरु मतलब यी कुराहरुलाई माथि नै पुराउँदा पनि अलि समस्या होला कि भन्ने किसिमले पनि भयो र मलाई के लाग्छ भन्दा यसमा तपाईको के भा भन्नुहुन्छ भने अब कुनै एउटा दुश्मनी टोलीले त्यहाँ जहाँसम्म त यो कमिसनकै छलफल होला त्यही बेलामा भित्र उ गर्नु पर्छ भनेर त कुनै अब एउटा दुश्मनहरुले नै त्यहाँ पावर लगाएका छन् भित्रबाट जुन भ्रष्टहरु छन् जुन दलालहरु छन् हैन तिनीहरुले चाहिँ तपाईको अलिकति पावर लगाएको अवस्था छ जो एमएमसीजी का कमिसन खोरीहरु छन् जुन केही डलरहरु पचाइसकेका छन् र केही डलर पचाउने तयारीमा पनि छन् तिनीहरु र तिनीहरुले रातारात त्यो गरेका छन् हस तिलक चाहिँ यहाँले पुण्यजीको पछिल्लो अपडेट र पुण्यजी रिहाई छिटो हुनुपर्छ भन्ने पनि कुरा गर्नुभयो पुण्यजी किन उहाँ चाहिँ हिरासतमा जानुभयो भन्ने कुरा पनि त्यसको स्पष्ट पार्दिनु भयो र पुण्यजीले ककसले यतिखेर समर्थन गरेको त्यो पनि स्पष्ट पार्दिनु भयो र पुण्यजी भित्र एमसीसीको विरोध गर्दा अहिले हिरासतमा हुँदा कुको व्यक्तिहरूले के चाहिँ उहाँलाई एउटा व्यङ्ग्य बाण गरिरहेको छ उहाँलाई चाहिँ को उहाँ पुण्यजी भित्र हुँदा अहिले कुको व्यक्ति रमाइरहेको छ भन्ने कुरा पनि तपाईँले स्पष्ट पार्दिनु भयो खबर नेपाल टिभीलाई यहाँले समय दिनुभयो यहाँलाई धेरै धन्यवाद म एजुजीलाई पनि धन्यवाद दिन चाहन्छु जुन अब सम्पूर्ण जिज्ञासाहरु राख्नुभयो र हामी अब त्यसै चुप लाएर बस्दैनौ हामी त्यो दुश्मनहरुलाई पनि अब बलले हैन हामी दिमागले ठीक गर्छौ र दूधको दूध पानीको पानी छुटाएर हामी अगाडि बढ्ने छौ हस धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच